फेरि हेर हामीले केमा फोकस गरेका छौं भने अहिले तिमीहरूलाई बेसिक कन्सेप्ट्सहरु जति पनि छ नि बेसिक कन्सेप्ट्समा केही च्याप्टरहरु मात्रै पढाउँछौं किन भन्दाखेरि 15 डेजमा तिमीहरूलाई आफै थाहा छ कम्प्लिट हुँदैन र यो किन गरेको भन्दाखेरि हाम्रो जो टिम छ फ्याकल्टी छ त्यो फ्याकल्टीसँग तिमीहरूलाई थाहा हुन्छ कुन फ्याकल्टीले पढाउनुहुन्छ र कस्तो पढाउनुहुन्छ त्यो कुरा पनि एकदम इम्पोर्टेन्ट हो हैन अनि मबाट कसैले बेसिक बाटोमा स्टार्ट गर्छु र तिमीहरूले मलाई यसको आन्सर दिनुपर्छ बेसिक केमिस्ट्री भनेको कस्तो केमिस्ट्री हो बेसिक कुराहरु हाम्रो स्टुडेन्टलाई सबैलाई थाहा हुनुपर्छ अब बेसिक कुराहरु के छ त बेसिक कुरा भनेको हेर इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्ने हैन अनि पिरियोडिक टेबल भनेको के हो पिरियोडिक टेबलमा कति ग्रुप हुन्छ कति टेबल हुन्छ र कुन तरिकाले तिनीहरूलाई चाहिँ हामीले अर्गनाइज गरिएको हुन्छ क्वान्टम नम्बर्स भनेको के हो क्वान्टम नम्बर्स इज भेरी भेरी इम्पोर्टेन्ट अनि त्यसपछि अक्सिडेसन रिडक्सन भनेको के हो र त्यसपछि एसिड बेस भनेको के हो दिस यो केमा आउँछ त बेसिक केमिस्ट्रीमा आउँछ अब हेर केमिस्ट्री के हुन्छ आपसमा इन्टर रिलेटेड हुन्छ कसरी इन्टर रिलेटेड हुन्छ भन्दाखेरि जस्तो अब तिमीहरुबाट कसैले मलाई भन्न सक्छौ कि कतिवटा हैन पी ब्लक को कतिवटा ग्रुप हुन्छ हाउ मेनी ग्रुप इन पी ब्लक हाउ मेनी ग्रुप आर प्रेजेंट इन पिरियोडिक टेबल इन पी ब्लक क्वेशन एउटा क्वेशन यो भयो अर्को क्वेशन टोटल नंबर of electron in a p orbital है दुवैको म चाहिँ के गर्दिन्छु अप्सन एउटै राख्दिन्छु टु फरक फरक अप्सन यिनीहरुको हुन सक्छ है 4 6 8 अब हेर how many groups are present in p block and the second question is total number of electron in a p orbital ल यदि यसको आन्सर तिमीहरुलाई थाहा छ भने मलाई तिमीहरुले यसको आन्सर दिनु पर्यो 6 अनि सेकेन्ड को 2 अप्सन नम्बर 8 हो हाउ मेनी ग्रुप्स आर प्रेजेन्ट इन पी ब्लक यसको रिजन भन्न सक्छौ कसरी 6 आयो सर पिरियोडिक टेबलमा 18 वटा ग्रुप हुन्छ न त्यसमध्ये डी ब्लक को 10 वटा अनि पी एस ब्लक को 2 टा अनि बचेको हेर मोस्टली तिमीहरु पढ्छौ नि मोस्टली के हुन्छ भने हामीले धेरै कुराहरु इन्फर्मेसन धेरै लिदा हाम्रो माइन्डले चाहिँ थाहा पाउँछ बट एक्चुअल रिजन के छ थाहा छ हेर त दुवैको एकदम इन्ट्रेस्टिङ कन्सेप्ट छ एउटै कन्सेप्ट छ र सेकेन्ड को आन्सर के छ टोटल नम्बर अफ इलेक्ट्रोन इन पी ऑर्बिटल यसको के छ भन दुईटा इलेक्ट्रोन हुन् दुईटा यसको रिजन भन्न सकिन्छ ऑर्बिटलमा दुईटा मात्र हुन्छ यस ऑर्बिटलमा दुईटा मात्रै हुन्छ अब हेर है मोस्टली स्टुडेन्टले के भन्छन् धेरैले 6 भन्छन् म धेरै ठाउँमा चाहिँ मैले पढाउँदाखेरि 6 भनिदिन्छन् किनभने पी मा चाहिँ जनरली हामीले 6 भनेर पढिरा हुन्छौं बट एक्चुअलमा हामीले जुनलाई भनिरा हुन्छौं त्यो भनेको के हुन्छ त पी सबशेल हुन्छ यो भनेको पी सबशेल हो यो भनेको पी ऑर्बिटल हैन र पी ऑर्बिटल भनेको के हुन्छ भने पी सबशेल भित्र तीनटा ऑर्बिटल हुन्छ px py pz र यो जुन एउटा युनिट क्वान्टिटी छ यो युनिट क्वान्टिटी चाहिँ के हो त ऑर्बिटल हो त्यसैले कुनै पनि ऑर्बिटलमा कति इलेक्ट्रोन हुन्छ दुईटा इलेक्ट्रोन हुन्छ है कुनै पनि ऑर्बिटलमा दुईटा इलेक्ट्रोन हुन्छ अब यही क्वेशनलाई मैले घुमाएर टोटल नम्बर अफ इलेक्ट्रोन इन डी ऑर्बिटल गरिदिएको भए चाहिँ आन्सर कति हुन्थ्यो कति हुन्थ्यो 2 नै हुन्थ्यो किनभने मैले फेरि ऑर्बिटलको कुरा गरेको छु त्यही भएर चाहे त्यो s ऑर्बिटल हो p ऑर्बिटल हो d हो f हो कुनै पनि ऑर्बिटलमा दुईटा मात्रै इलेक्ट्रोन हुन्छ अब फर्स्ट क्वेशनको आन्सर हेर हाउ मेनी ग्रुप आर प्रेजेन्ट इन p ब्लकमा कति ग्रुप छ अब हेर p सबसेलमा जति इलेक्ट्रोन हुन्छ p सबसेलमा कति इलेक्ट्रोन हुन्छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा जतिवटा इलेक्ट्रोन हुन्छ त्यति नै के हुन्छ p ब्लक हुन्छ भनेको छवटा ग्रुप हुन्छ हैन त्यति नै ग्रुप हुन्छ अब जस्तो हेर
डी मा हैन डी सबसेलमा कतिवटा ग्रुप हुन्छ 10 वटा किन किनकि यसमा 10 वटा इलेक्ट्रोन हुन्छ केमा सबसेलमा डी सबसेलमा 5 वटा अर्बिटल हुन्छ 2 3 4 5 6 7 8 9 10 भनेपछि जतिवटा इलेक्ट्रोन हुन्छ त्यति नै ग्रुप हुन्छ है त्यति नै ग्रुप हुन्छ त्यही भएर यो कुरा हामीले चाहिँ घोक्नै पर्दैन जस्ट बुझ्दा मात्र पुग्छ कि जति ग्रुप हुन्छ त्यति नै इलेक्ट्रोन हुन्छ भनेर सिम्पल छ हैन ल अब हेर अब हामीले एउटा कुरा के हेर भन्दाखेरि नि फर्स्टमा केमिस्ट्री पढ्ने कसरी हो फर्स्टमा केमिस्ट्री पढ्नको लागि फर्स्टमा तिमीहरूले एटोमिक स्ट्रक्चर पढ्नुपर्छ एटोमिक स्ट्रक्चर पढ्ने बित्तिकै त्यसपछि तिमीहरूले के पढ्नुपर्छ पिरियोडिक टेबल पढ्नुपर्छ किनकि एटोमिक स्ट्रक्चरमा तिमीहरूले चाहिँ क्वान्टम नम्बरको कुरा थाहा पाउँछौ इलेक्ट्रोनिक कन्फिगरेसनको कुरा थाहा पाउँछौ अनि एलिमेन्ट्सको कुरा थाहा पाउँछौ यो तीनटा कुरा थाहा पाइसकेपछि जब तिमीले पिरियोडिक टेबल पढ्छौ पिरियोडिक टेबलमा चाहिँ के पढ्नुपर्छ त हामीले पिरियोडिक टेबलमा कुन एलिमेन्टलाई कुन ग्रुपमा राख्ने कुन पिरियडमा राख्ने अनि उनीहरूको प्रपर्टी कुन चाहिँ हो मेटल कुन चाहिँ हो नन मेटल कुन चाहिँ हो हैन र इलेक्ट्रोनिक कन्फिगरेसन कसरी हुन्छ यो कुरा हामीले पिरियोडिक टेबलमा थाहा हुन्छ र त्यसपछि पिरियोडिक टेबल पढिसकेपछि अनि बल्ल के पढ्नुपर्छ हामीले केमिकल बन्डिङ पढ्नुपर्छ किनभने केमिकल बन्डिङ भनेको के हो हेर केमिकल बन्डिङ भनेको दुईटा एलिमेन्टहरु जब एक आपसमा बोन्ड हुन्छ उनीहरुको बीचमा बोन्ड बन्छ त्यसलाई बन्डिङ भनिन्छ र यो केमिस्ट्री तिमीहरूले यसरी सिरिजमा पढ्यौ भने यो खासमा एउटै मात्रै च्याप्टर हो एउटा च्याप्टर हो यो तीनटा च्याप्टर हदै हैन है यो एउटा च्याप्टर हो अब पिरियोडिक टेबलमा तिमीहरूले आयोनाइजेसन एनर्जी इलेक्ट्रोनेगेटिभिटी इलेक्ट्रोन एफिनिटी को कुरा पढ्छौ र त्यही कुरा केमा गएर अप्लाई हुन्छ त केमिकल बन्डिङमा अप्लाई हुन्छ एटोमिक स्ट्रक्चरमा इलेक्ट्रोनिक कन्फिगरेसन पढ्छौ एलिमेन्ट्स पढ्छौ हन्ट्स रुल पढ्छौ अब्बा प्रिन्सिपल पढ्छौ एनएल प्लस एल रुल पढ्छौ र यही कुरा केमा लागू हुन्छ त पिरियोडिक टेबलमा लागू हुन्छ पिरियोडिक टेबलमा गएर तिमीहरूले म्याजिक नम्बरको बारेमा पढ्छौ हैन इलेक्ट्रोनिक कन्फिगरेसन कसरी हुँदो रहेछ कुन एलिमेन्ट कुन ग्रुपमा पर्दो रहेछ त्यो कुरा पढ्छौ अनि थर्डमा जब केमिकल बन्डिङ पढ्छौ अनि कति टाइप्सको बन्डहरु बनाउँछ आयोनिक कोभलेन्ट हैन अनि वन्डरवाल यो वन्डरवालका कुरा तिमीहरूले फेरि पिरियोडिक टेबलमा पनि पढ्छौ त्यही भएर यो तीनटै च्याप्टर भनेको एउटै च्याप्टर हो र यो तिमीहरूले राम्रोसँग गर्यौ भने एउटा च्याप्टर फिनिश हुन्छ हेर है अनि सेकेन्ड च्याप्टरमा भनिदिन्छु तिमीहरूलाई तिमीहरूले सेकेन्ड च्याप्टर पढ्दाखेरि चाहिँ के कुरा पढ्नु पर्यो भन्दा हेर अक्सिडेसन रिडक्सन एकदम बेसिक च्याप्टर हो यसमा धेरै कुरा केही पनि छैन अक्सिडेसन रिडक्सन पढ्ने त्यसपछि के पढ्ने मोल कन्सेप्ट पढ्ने अक्सिडेसन रिडक्सनमा तिमीहरूलाई थाहा हुन्छ कि कस्तो कम्पाउन्ड अक्सिडेसन हुन्छ कुन कम्पाउन्डलाई अक्सिडाइजिङ एजेन्ट भन्ने कुन कम्पाउन्डलाई रिड्युसिङ एजेन्ट भन्ने हैन त्यसपछि कुन एसिड हो कुन बेस हो अन द बेसिस अफ अक्सिडेसन रिडक्सन त्यो सबै कुरा थाहा भइसकेपछि जब तिमीले मोल कन्सेप्ट पढ्छौ मोल कन्सेप्टमा तिमीहरूले मोल निकाल्न सिक्छौ र मोल कन्सेप्ट पढिसकेपछि तिमीहरूले यसैको अर्को पार्ट के छ त इक्विभ्यालेन्ट वेट पढ्छौ र इक्विभ्यालेन्ट वेट पढिसकेपछि त्यसपछि अब बल्ल तिमीहरूले के पढ्छौ त भोल्युमेट्रिक एनालाइसिस पढ्छौ स्टोइचियोमेट्री पढ्छौ है यो दुईटा च्याप्टर पढ्छौ अनि यो कन्सेप्ट क्लियर भइसकेपछि अनि तिमीहरूले आयोनिक इक्विलिब्रियममा अलिअलि पोर्सन जुन छ नि आयोनिक इक्विलिब्रियममा इक्विभ्यालेन्ट वेट माथि क्वेशन्सहरु छ भोल्युमेट्रिक एनालाइसिसको क्वेशनहरु छ आयोनिक इक्विलिब्रियममा चाहिँ जहाँ हामीले चाहिँ एसिड र बेस निकाल्नु पर्छ जहाँ हामीले चाहिँ एउटा एसिडलाई एउटा बेससँग रिएक्सन गरिन्छ अनि त्यसपछि त्यो मिक्सरको चाहिँ जुन पीएच हुन्छ त्यो क्याल्कुलेट गर्नुपर्छ हामीले त्यो हामीलाई कहिले आउँछ भोल्युमेट्रिक पढेर स्टोइकियोमेट्री पढेर र आयोनिक इक्विलिब्रियम पढिसक्छौ त्यसपछि हेर त्यसपछि इक्विभ्यालेन्ट वेटको रोल कहाँनिर आउँछ भन्छौ भने इलेक्ट्रोकेमिस्ट्री जब पढ्छौ इलेक्ट्रोकेमिस्ट्री पढ्दाखेरि फ्याराडे लोजमा आउँछ फ्याराडे फर्स्ट लो र सेकेन्ड लो इज भेरी भेरी इम्पोर्टेन्ट है त्यसको न्युमेरिकल्सहरु एक्जाममा धेरै सोधिरहेको हुन्छ
एउटा त्यसमा आउँछ। अनि त्यसपछि जुन कन्डक्टिभिटी तिमीहरूले पढ्नुपर्छ, मोलर कन्डक्टिभिटी, इक्विभ्यालेन्ट कन्डक्टिभिटी हैन, त्यसको युनिट्सहरू एक्जाममा सोध्छ, यो माथि न्युमेरिकल सोध्छ। यसमा पनि हामीले इक्विभ्यालेन्ट वेटको बारेमा पढ्नुपर्छ। र अब इक्विभ्यालेन्ट वेट कहाँनिर काम लाग्छ? त्यसपछि हामीलाई इक्विभ्यालेन्ट वेट काम लाग्छ थर्मोडायनामिक्समा। थर्मोडायनामिक्समा जहाँ तिमीहरूले हिट अफ फर्मेसनको क्वेसनहरू पढ्छौ, हिट अफ फर्मेसन, हिट अफ कम्बसन, अब यो कहाँनिर पढ्छौ? यसको लागि तिमीहरूले दुईटा च्याप्टर पढ्नुपर्छ थर्मोडायनामिक्स यदि पढ्दैछौ भने, मोल कन्सेप्ट एन्ड इक्विभ्यालेन्ट वेट। किनकि त्यहाँनिर सोध्छ 1 मोल अफ ग्यासको लागि हैन कति हिट निकाल्नुपर्छ। त्यो केसमा तिमीहरूले मोलको कुरा आउँछ, इक्विभ्यालेन्टको कुरा आउँछ है। त्यो भएको हुनाले एउटा कुरा के बुझ भने केमिस्ट्री यदि राम्रोसँग यसमा ग्र्याब गर्नु छ, फिजिकल केमिस्ट्री एकदम राम्रोसँग पढ्नु छ भने तिमीहरूले चाहिँ यो प्याटर्नमा पढ्यो भने तिमीहरूलाई 1 महिनामा तिमीहरूले धेरै इम्प्रुभ गर्छौ, 1 मन्थमा धेरै नै इम्प्रुभ गर्छौ है। त्यसैले अक्सिडेसन रिडक्सन, मोल कन्सेप्ट, इक्विभ्यालेन्ट वेट यति क्वेशन्स पहिला गर्ने टार्गेट राख्ने। त्यसपछि एटमिक स्ट्रक्चर, पिरियोडिक टेबल, केमिकल बन्डिङ, यो यसलाई एउटा च्याप्टर मान्ने, दुईटा यो गर्ने। र थर्ड नम्बरमा हेर, यदि तिमीले पिरियोडिक टेबल गरिसकेका छौ, पिरियोडिक टेबल गरिसकेपछि हामीलाई थाहा हुन्छ एस ब्लक भनेको के हो, पी ब्लक भनेको के हो र डी ब्लक भनेको के हो, यति थाहा भइसक्छ। र हामीले फिजिकल केमिस्ट्री पढ्दाखेरि हामीले धेरै कुरा पढिसकेका हुन्छौँ, मोल कन्सेप्ट पढिसकेका हुन्छौँ, इक्विभ्यालेन्ट वेट पढिसकेका हुन्छौँ अनि एसिड बेस पढिसकेका हुन्छौँ। यति पढ्ने बित्तिकै तिमीले एस ब्लक, पी ब्लक र डी ब्लकको प्रोपर्टिजहरू जति पनि छ, कुन एलिमेन्टको कस्तो प्रोपर्टिज हुन्छ, इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुन्छ, कसले एसिडिक नेचर, बेसिक नेचर सो गर्छ। र जब तिमीले पिरियोडिक टेबल पढ्दाखेरि चाहिँ एटोमिक साइजको कुराहरू गर्छौ नि, त्यसमा यो तीनटैको एस ब्लक, पी ब्लक, डी ब्लक तीनटैको कुरा पढ्छौ। र तिमीले मेटल एन्ड मेटलर्जीको जब च्याप्टर पढ्छौ, एस ब्लकमा पर्ने एलिमेन्टहरू, पी ब्लकमा पर्ने र डी ब्लकमा पर्ने एलिमेन्टको चाहिँ एक्सट्र्याक्सन र प्युरिफिकेसन तिमीहरूले यो च्याप्टरमा पढिसकेका हुन्छौ। त्यो भएको हुनाले हेर, सिस्टमेटिक वेमा यदि हामीले पढियो भने केमिस्ट्री धेरै सजिलो तरिकाले गर्न सकिन्छ। अब मेटल एन्ड मेटलर्जीमा लगभग जम्मै च्याप्टरहरू इन्क्लुड हुन्छ, सबै एलिमेन्ट्सहरू पढ्नुपर्छ, पिरियोडिक टेबलमा सबै एलिमेन्ट्सहरू पढ्नुपर्छ। त्यही भएर फर्स्ट टार्गेट यदि तिमीहरूले इनअर्ग्यानिक केमिस्ट्रीमा ग्र्याब राम्रो बनाउनु छ भने फर्स्टमा चाहिँ के गर्ने, फिजिकल केमिस्ट्री पढ्ने, फिजिकल केमिस्ट्रीको बेसिक च्याप्टरहरू पढ्ने, अनि त्यसपछि पिरियोडिक टेबल पढ्ने, त्यसपछि मेटल एन्ड मेटलर्जी पढ्ने, एन्ड लास्टमा बल्ल इनअर्ग्यानिकमा एन्टर गर्ने। यो गर्ने बित्तिकै तिमीहरूको इनअर्ग्यानिक धेरै नै राम्रो इम्प्रुभ हुन्छ, किनभने तिमीहरू एउटा सिरिजमा पढ्दैछौ। अब हाम्रो कोचिङ सेन्टरहरूमा प्रब्लम के हुन्छ भने हेर, यदि तिमीहरू अहिले पनि पढेका छौ या पहिला पनि पढ्दै थियौ भने प्रब्लम के हुन्छ भने सिधै तिमीहरूलाई केमिकल बन्डिङ सुरु गराइदिन्छन्। हेर, केमिकल बन्डिङ, केमिकल बन्डिङ सिधै सुरु गर्दाखेरि चाहिँ हामीले घोक्न भन्दा बाहेक अरू केही पनि बुझ्न सकिन्न, किनकि हामीलाई यो थाहा नै छैन। जस्तो हेर, म्याग्निज, म्याग्निज कति नम्बरमा आउँछ? 25 नम्बरमा आउँछ। यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु पर्यो। यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि 1s2 2s2 2p6 3s2 3p6 हैन, कतिवटा भयो हेर त, 2 4 10 12 यो भयो। अर्गोन 18 पनि लेख्न मिल्छ हैन, यदि यो 18 सम्म कम्प्लिट छ भने हामीले 18 पनि लेख्न मिल्छ। अब यहाँ कति आउँछ हेर, 3p6 आयो। अब यहाँ कति आउँछ? यहाँ 4s2 3d5 है। हाम्रो इलेक्ट्रोन कन्फिगरेसन यस्तो हुन्छ। हामीले पहिला 3d लेख्दैनौं, 3p पछि हामीले 3d लेख्दैनौं, हामीले के लेख्छौं? 4s लेख्छौं। र यसको रिजन के हो? कसैले भन्न त मलाई, किन हामीले पहिला चाहिँ 3s यो के भन्छन्, सरी 4s लेख्छौं? 3d आउँछ या 4s आउँछ? के आउँछ? ले गर्दाखेरि
अब यो n प्लस यल रुल भनेको के हो, एउटा हुन्छ 3D एउटा हुन्छ 4s। अब n प्लस यल है। अब हेर 3D कुनै पनि नम्बर यदि लागेको छ सबसेलसँग या अर्बिटलसँग त्यसलाई हामीले जहिले पनि के भन्छौं, n भन्छौं। भनेपछि 3D मा n भनेको के हो, 3 हो। l भनेको के हो, अब l भनेको कस्तो क्वान्टम नम्बर हो, यसलाई हामीले भन्छौं एजिमुथल क्वान्टम नम्बर। र एजिमुथल क्वान्टम नम्बरको लागि SPDF हैन, l को भ्यालु कस्तो हुन्छ 0 1 2 3 भन्छ। d को लागि कति हुन्छ 2, यहाँ हामीले 2 लेख्छौं, कति आयो 5 आयो। 4s छ भने के लेख्छौं 4 प्लस 0 कति भयो 4 भयो। अब हामीले के हेर्छौं यसमा n प्लस l भ्यालु कसको कम छ त यसमा n प्लस l भ्यालु कसको कम छ 4s को कम छ। त्यो भएको हुनाले हामीले के गर्छौं त 4s पहिला लेख्छौं। यो कुरा सबैलाई थाहा हुँदैन, उनीहरुलाई यति मात्र थाहा हुन्छ कि पहिला चाहिँ 4s आउँछ अनि 3D आउँछ, किनकि हामीले प्लस 2 को सिलेबसमा चाहिँ यो पढेका हुन्छौं, तर हामीलाई एक्चुअल रिजन यसमा थाहा हुँदैन। अब हेर यही कुरालाई यही कन्सेप्टलाई एक्जामिनरले 2-3 तरिकाले घुमाएर भनिदिन्छ। कसरी भनिदिन्छ, जस्तो एउटा क्वेशन दिन्छ तिमीलाई कि इन्क्रिजिङ अर्डर अफ एनर्जीमा लेख भन्छ। अनि तिमीलाई कुनै पनि अर्बिटल दिइदिन्छ 3D 4s 5D 5D अनि त्यसपछि 5p 3p 6s हैन, यसरी दिदियो। अब यसलाई हामीले इन्क्रिजिङ अर्डर अफ एनर्जीमा लेख भन्छ। एउटा यो गर्दिन्छ हेर। अनि अर्को के दिन्छ भने which of the following has the highest energy, कसको चाहिँ एनर्जी सबभन्दा बढी छ भनेर हामीलाई अर्को क्वेशन दिन्छ। अब त्यसमा यिनीहरुले के गर्छ भन्दाखेरि 2 0 0 हाफ, बी अप्सनमा के दिन्छ 3 2 1 हाफ, फोर्थ अप्सनमा के दिन्छ 4 0 0 हाफ, 5 अप्सन फोर्थ अप्सनमा के दिन्छ 4 3 2 हाफ। हेर यसरी दुईटा क्वेशन दिन्छ। यो क्वेशनको कन्सेप्ट एउटै हो। जुन स्टुडेन्टले कन्सेप्चुअली आफूलाई स्ट्रङ गरेको छ उले जस्तो क्वेशन्स पनि गर्न सक्छ, तर उले जसले एउटाले बुक पढेको हुन्छ, कुनै एक्स बुक पढेको हुन्छ त्यसले यो क्वेशन पढिदिन्छ, वाई बुक पढेको हुन्छ त्यसले यो बुक पढिदिन्छ, तर उले यो पनि यही क्वेशन आयो भने चाहिँ गर्न सक्छ, तर यो क्वेशन आइदियो भने एक्स बुकको चाहिँ क्वेशन आयो भने फेरि गर्न सक्दैन, किनकि यो कन्सेप्चुअली राम्रो छैन। त्यही भएर कन्सेप्चुअली राम्रो हुनको लागि चाहिँ कन्सेप्टमा ध्यान दिनुपर्छ है। ल मलाई चाहिँ पहिलो अप्सन जस्तो पहिलो क्वेशन छ हेर, इन्क्रिजिङ अर्डर अफ एनर्जी हामीलाई लेखेको छ 3D 4s 5D 5p 3p 6s। यसलाई के गर्नु पर्यो, सबैमा n प्लस l लगाउनु पर्यो। अब सबैमा n प्लस l लगाउँदा हेर 3D मा लगाउँदा 3, d को भ्यालु कति हुन्छ 2, l को लागि 5, 4s 4 प्लस 0 4, 5d 5 प्लस 7 5 5 प्लस 1 6, 3p 3 प्लस 1 4, 6x 6 प्लस 0 6। अब हेर अब हामीले यसमा के हेर्नु पर्यो, इन्क्रिजिङ अर्डर अफ एनर्जी भनेका छौं। इट मीन्स जसको n प्लस l स्मल आउँछ त्यसलाई हामीले पहिला लेख्छौं। त पहिला हामीले केलाई लेख्नु पर्यो हेर 4 लाई लेख्नु पर्यो, तर यहाँनिर के छ 4 दुईटा छ हैन, यहाँ 4 यता पनि छ यता पनि छ। त्यो केसमा हामीले के हेर्नु पर्यो कसको n सानो छ हैन। जस्तो 4s मा पनि के आएको छ 4 आएको छ अनि 3p मा पनि 4 आएको छ, तर यसमा n कसको सानो छ 3 को। हेर 3p र 4s मा 3 को सानो छ, त्यही भएर फर्स्टमा हामीले के लेख्छौं 3p लेख्छौं अनि 4s लेख्छौं हैन। अब 5 नम्बरको लेख्छौं, 5 नम्बरको के छ 3d छ अनि 6 नम्बरको लेख्छौं। अब 6 नम्बरको लेख्दाखेरि यसमा पनि के छ हेर 5 छ, यसमा 6 छ भने चाहिँ पहिला 5s लेख्छौं अनि 6 लेख्छौं अनि त्यसपछि 7 भनेको 5d लेख्छौं। इन्क्रिजिङ अर्डर अफ एनर्जी भनेको यो भयो
है। अब सेकेन्ड हेर, विच अफ द फलोइङ इज द हाइएस्ट एनर्जी भनेर सोधेको छ। अब यसमा पनि हामीले के हेर्नु पर्यो भने कसको एनर्जी सबभन्दा बढी छ। अब यसको लागि अलिकति तिमीहरूलाई क्वान्टम नम्बर्स थाहा हुनुपर्छ। जस्तो हेर यसमा अब यो भनेको के हो, यो भनेको के हो, यो भनेको हो 2s, यो भनेको के हो, यो भनेको भन्न सक्छौ, यो भनेको के हो, 3D, यो भनेको 3D हैन, यो भनेको 3D भयो। अनि यो भनेको के भयो 4s, अनि यो भनेको के भयो 4f, यो भनेको 4f भयो हैन। अब यसमा हामीले के हेर्ने हो र n प्लस l लगाएर हेर्ने। n प्लस l लगाउँदाखेरि यसको त 2 नै भयो, यसको 5 भयो, यसको 7 भयो, यसको 4 भयो। भनेपछि यसमा सबभन्दा बढी एनर्जी कसको रहेछ त 4f को रहेछ। हेर दुईटै क्वेशन, यो दुईटै क्वेशन के छ, एउटै छ, सेम कन्सेप्ट तर फरक छ हैन। कन्सेप्ट एउटै छ, क्वेशन फरक छ। जसरी मैले यहाँ माथि तिमीलाई गराएको थिएँ, यो क्वेशन पनि हेर। जस्तो यो हाउ मेनी ग्रुप्स आर प्रेजेन्ट इन पी ब्लक हैन। कसैलाई चाहिँ के हुन्छ ठ्याक्क थाहा हुन्छ तर रिजन थाहा हुँदैन कि जतिवटा इलेक्ट्रोन हुन्छ त्यति नै के हुन्छ ग्रुप हुन्छ, किनभने त्यही हिसाबले इलेक्ट्रोन हामीले फुलफिल गर्छौं। जस्तो एउटामा p1 हुन्छ, एउटामा p2 हुन्छ, एउटामा p3 हुन्छ, p4 हुन्छ, p5 हुन्छ, p6 हुन्छ। यसरी 6 वटा ग्रुप भरिएको हुन्छ। जसरी एस ब्लकमा पनि S1 हुन्छ, S2 हुन्छ, सोडियममा S1 हुन्छ, म्याग्नेशियम क्याल्सियममा गएपछि S2 भइहाल्छ, भनेको दुईटा भ्यालेन्सी भइहाल्छ हैन। त कन्सेप्चुअली पढ्यो भने चाहिँ केमिस्ट्री धेरै नै सजिलो हुन्छ। अब हेर त्यसपछि अब इलेक्ट्रोनिक कन्फिगरेसन हामीलाई आयो र n प्लस l रुल यदि हामीलाई आइसक्यो भने नि हामीले जस्तो तिमीहरूले हेरेको छौ होला केमिकल बन्डिङ, केमिकल बन्डिङमा हामीलाई के गराउँछन्, दुईटा एलिमेन्टको हैन मिक्सिङ गराउँछन्। जब दुईटा अर्बिटलहरू मिक्स हुन्छन्, अर्बिटल मिक्स भएपछि नै बन्ड बन्ने हो हैन। जस्तो कोभ्यालेन्ट बन्डहरू भयो, यिनीहरू कसरी बन्छ त अर्बिटलहरू मिक्स भएर। यसको लागि हामीलाई इलेक्ट्रोनिक कन्फिगरेसन थाहा हुनु पर्यो, त्यसको लागि n प्लस l रुल थाहा हुनु पर्यो र त्यसको लागि पिरियोडिक टेबल थाहा हुनु पर्यो। ल अब हेर, ल अब मलाई भन हामीले चारवटा क्वान्टम नम्बर्सहरू पढ्नु पर्छ एटोमिक स्ट्रक्चरमा। कुन कुन चाहिँ क्वान्टम नम्बर्सहरू छ, कसरी
एन एल एम एस हामीले चारवटा पढ्नुपर्छ हैन। मलाई कसैले नाम भन्न सक्छौ? एन भनेको कुन चाहिँ क्वान्टम नम्बर हो? एल भनेको कुन चाहिँ क्वान्टम नम्बर हो? एन भनेको कुन चाहिँ होला भन त मलाई? प्रिन्सिपल। यस, एन भनेको कुन चाहिँ हो? प्रिन्सिपल क्वान्टम नम्बर। एल भनेको के हो? एजुमिथल। एजुमिथल क्वान्टम नम्बर। एम भनेको के हो? म्याग्नेटिक क्वान्टम नम्बर हैन। र एस भनेको के हो? स्पिन क्वान्टम नम्बर हैन। ल हेर, यो त यसको नाम भयो, बट एक्चुअलमा यसको सिग्निफिकेन्स चाहिँ के हो यो कुरा थाहा हुनुपर्छ। यो त यसको फुल फर्म जस्तै भयो। एन भनेको प्रिन्सिपल भयो। अब हेर, यो भनेको एन भनेको के हो? मेन एनर्जी सेल हो। मेन एनर्जी सेल। एल भनेको के हो? एल भनेको सब सेल हो। र एम भनेको के हो? एम भनेको अर्बिटल हो। र एस भनेको के हो? इलेक्ट्रोन्स हो। जसरी हामीले कुनै पनि कन्ट्रीलाई हैन, एउटा कन्ट्रीमा के हुन्छ हेर है, कन्ट्री भित्र स्टेट हुन्छ, स्टेट भित्र डिस्ट्रिक्ट हुन्छन्, र डिस्ट्रिक्ट भित्र के हुन्छन्? सिटिजन हुन्छ हैन। त्यस्तै हामीले के गर्छौं? एउटा हुन्छ मेन एनर्जी सेल, यो भित्र के हुन्छ? सब सेल, सब सेल भित्र के हुन्छ? अर्बिटल, अर्बिटल भित्र के हुन्छन्? इलेक्ट्रोन्स। जसरी सिटिजन कस्तो हुन्छ? मेल र फिमेल हुन्छ नि। इलेक्ट्रोन्स पनि कस्तो हुन्छ? क्लोकवाइज र एन्टी क्लोकवाइज हैन। यसरी हामीले पढ्नुपर्छ। र यतातिर सँगसँगै यदि तिमीहरू नोट्स बनाउँदै छौ भने एकदम धेरै फाइदा हुन्छ है। र मेन एनर्जी सेल भनेको एन एल एम एस। हेर, आज पछि कसैले पनि एम भनेको के हो भनेर भन्यो भने अर्बिटल मोमेन्ट, अर्बिटल एंगुलर मोमेन्टम हो यो, अर्बिटल सरी म्याग्नेटिक क्वान्टम नम्बर हो भन्ने त सबैलाई थाहा छ, तर अर्बिटल हो भन्ने कुरा तिमीले भन्नु पर्यो है। एम भनेको के हो त? एम भनेको अर्बिटल हो। एल भनेको के हो त? एल भनेको सबसेल हो। एन भनेको के हो? एन भनेको मेन एनर्जी सेल हो। र एस भनेको के हो त? इलेक्ट्रोन्स हो है। अब हेर, फर्स्टमा एन, एन भनेको के हो? प्रिन्सिपल क्वान्टम नम्बर, प्रिन्सिपल क्वान्टम नम्बर। जसरी हामीले 7-8 मा पढेका थियौं, के एल एम एन भनेर पढेका थियौं, 2 8 18 32 भनेर पढेका थियौं। याद छ तिमीहरूलाई? पढेका छौ यो? कतिजना छौ एक्सपिरियन्स भएको है? हेर्नु पर्यो मैले। 12 जना मात्रै छौ त, अरु कहाँ गए विद्यार्थीहरू? अहिले कोही पनि धेरै जना सिरियसै छैनन्। एक्जामको 1 महिना अगाडि मात्रै सिरियस हुने धेरै हुन्छन्। हेर, प्रिन्सिपल क्वान्टम नम्बर केएलएमएन यो हामीले क्लास 6 मा 7 मा 8 मा पढ्दै आएको कुरा हो। र यो एउटा म्याजिक नम्बर पनि हामीले पढ्नुपर्छ। म्याजिक नम्बरमा हामीले 2 8 8 18 18 32 यो भनेर चाहिँ हामीले पिरियोडिक टेबल पुरै यसरी नै फिलअप गर्छौं। 2 8 18 32 यो म पछि पढाउँछु है। अहिले तिमीले के पढ्नु पर्यो? प्रिन्सिपल क्वान्टम नम्बर 2 8 18 32। अब हेर, जब हामीले इलेक्ट्रोन कन्फिगरेसन गर्छौं, जस्तो एस ब्लक एलिमेन्ट भयो, एस ब्लक एलिमेन्ट कुन चाहिँ होला भन त? हेलिनाको रुबीसँग फ्रेन्डशिप हैन, हामीले यो पढ्छौं। अब यसमा माथिबाट तल जाँदाखेरि के हुन्छ? नम्बर अफ सेल बढ्दै जान्छ, नम्बर अफ सेल के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। र नम्बर अफ सेल किन बढ्दै जान्छ? किनभने एटोमिक नम्बर Z बढ्दै जान्छ, र Z बढ्दै गयो भने नम्बर अफ सेल बढ्दै जान्छ है। नम्बर अफ सेल इन्क्रिज, Z इन्क्रिज। इट मिन्स यसको मतलब के हो भने, हेर लिथियम कति नम्बरमा? 3 नम्बरमा हैन। अब हेर, यो यसरी नै फिलअप गर्ने हो। जुन मैले म्याजिक नम्बर देखाएँ नि तिमीलाई, हेर है, 3 यसमा 8 जोड्देऊ 11, 11 मा फेरि 8 जोड्देऊ 2 8 8 हैन।
पोटेसियम कति नम्बरमा हुन्छ 19 नम्बरमा। अब यसमा 18 जोड्देऊ अनि फेरि यसमा 18 जोड्देऊ अनि यो तलको एलिमेन्ट्सहरुको नम्बर आउँदै गर्छ। एटमिक नम्बर निकाल्न कुनै पनि एलिमेन्टको धेरै सजिलो छ। म्याजिक नम्बर लगाउने, एटमिक नम्बर निकाल्ने है। अब हेर तल जाँदाखेरि यहाँ चाहिँ यस्तो थियो भने तल जाँदाखेरि यस्तो भइदिन्छ। हेर नम्बर अफ सेल बढ्दिन्छ अनि ठूलो मोटाउँदै जान्छ तल जाँदाखेरि। तल जाँदाखेरि साइज बढ्यो। यो साइज किन बढ्यो? किनकि n बढ्यो। यो कुरा याद राख्नु पर्यो है। n भनेको के हो? प्रिन्सिपल क्वान्टम नम्बर। प्रिन्सिपल क्वान्टम नम्बर भनेको के हो? मेन एनर्जी सेल। इट मिन्स कि माथिबाट तल जाँदाखेरि n बढ्दै जान्छ, त्यही भएर साइज बढ्दै जान्छ। साइज बढ्यो भने के हुन्छ? तिम्रो एटमिक रेडियसहरु बढ्छ हैन? त्यो भएको हुनाले प्रिन्सिपल क्वान्टम नम्बरले के कुरा डिटरमाइन गर्छ? साइज डिटरमाइन गर्छ। दैट इज भेरी भेरी इम्पोर्टेन्ट। के कुरा डिटरमाइन गर्छ? साइज डिटरमाइन गर्छ है। अनि त्यसपछि एनर्जी डिटरमाइन गर्छ। साइज पनि डिटरमाइन गर्छ, एनर्जी पनि डिटरमाइन गर्छ, किनभने एटम जति ठुलठुलो हुँदै जान्छ एनर्जी पनि बढ्दै जान्छ है। ल अब हेर, अनि हामीले अर्को कुरा के पढ्छौं भने एनर्जी अफ एन इलेक्ट्रोन है। एनर्जी अफ एन इलेक्ट्रोन डिटरमाइन्ड बाय कुन कुराले हामीले एनर्जी निकाल्न सक्छौं? n बाट, b l बाट, c n प्लस l बाट, या d m बाट। यस्तो क्वेशन आयो भने हामीले जनरली के गर्छौं कि प्रिन्सिपल एनर्जी सेलले के कुरा डिटरमाइन गर्छ? एनर्जी डिटरमाइन गर्छ। तर यदि l पनि जोडिएको छ भने आन्सर के हुन्छ? बोथ हुन्छ। तर अप्सनमा यदि l छैन भने त्यो बेलामा चाहिँ n मात्र हुन्छ है। जस्तो यो दिएलाई a मा ab l m s यसरी दिएला, त्यो केसमा चाहिँ आन्सर n हुन्छ। र यदि एनर्जी अफ इलेक्ट्रोन दुईटै दिएको छ भने चाहिँ n प्लस l हुन्छ। त्यसरी हामीले पढ्नु पर्छ।